आज चाहिँ हामी के गर्छौँ भने क्लासिकल साइफर भनेर हामी हेर्छौँ अर्को च्याप्टर। अघि नै मैले के भने हाम्रो क्रिप्टोग्राफीलाई डिभाइड गर्ने बेलामा दुईटा पार्टमा डिभाइड गरे, एउटा सिमेट्रिक एउटा एसिमेट्रिक। सिमेट्रिकलाई पनि फेरि दुईटा पार्टमा डिभाइड गरे, क्लासिकल र मोडर्न। क्लासिकल भनेको हामीले के भनेको थियौँ भने कम्प्युटर स्टार्ट हुनुभन्दा अगाडि पनि क्रिप्टोग्राफी थियो। त्यो फेज जुनमा चाहिँ हामीले कम्प्युटरको स्टार्टिङ हुनुभन्दा अगाडि युज भएको क्रिप्टोग्राफीहरूलाई चाहिँ क्लासिकल क्रिप्टोग्राफी भन्छौँ। तर कम्प्युटर स्टार्ट भइसकेपछि जुन हामीले कम्प्युटरमा क्रिप्टोग्राफी युज गर्छौँ त्यसलाई चाहिँ हामी मोडर्न क्रिप्टोग्राफी भन्छौँ। यो च्याप्टरमा चाहिँ क्लासिकल क्रिप्टोग्राफीमा चाहिँ हामीले कम्प्युटर एज स्टार्ट हुनुभन्दा अगाडि, कम्प्युटरको युजेज हुनुभन्दा अगाडि जति पनि हामीले क्रिप्टोग्राफीहरू गरेका थियौँ, जति पनि क्रिप्टोग्राफीहरू थियो, त्यो क्रिप्टोग्राफी हामी हेर्छौँ। क्लासिकल क्रिप्टोग्राफीमा दुईटा टेक्निक छ है। क्लासिकल क्रिप्टोग्राफीलाई पनि दुईटा पार्टमा डिभाइड गरेको छ। एउटा सब्स्टिट्युसन साइफर भनेर भनेको थियौँ हामीले, अर्को ट्रान्सपोजिसन साइफर भनेर भनेको थियौँ। आजको क्लास हामीले चाहिँ सब्स्टिट्युसन साइफर बाट स्टार्ट गर्छौँ। सब्स्टिट्युसन साइफर भनेको प्लेन टेक्स्टमा भएको लेटरहरूलाई अर्को कुनै लेटरले रिप्लेस गर्ने टेक्निकलाई चाहिँ हामी सब्स्टिट्युसन साइफर भन्छौँ है। भनेको मसँग यो प्लेन टेक्स्ट छ, यो प्लेन टेक्स्ट छ, यो जस्तो हेलो भनेर एउटा प्लेन टेक्स्ट छ, HELLO, यो हाम्रो के हो भने प्लेन टेक्स्ट भयो है। यो प्लेन टेक्स्टलाई मैले के गर्छु भने यो प्लेन टेक्स्टमा भएको लेटरहरूलाई अर्को लेटरले रिप्लेस गर्छु। जस्तो यसको ठाउँमा मैले के राखेँ, ई को ठाउँमा मैले सपोज एल राखेँ, अनि यो आर यसरी जेड भनेको के हो त सब्स्टिट्युट भयो नि त। यसको ठाउँमा अर्को लेटर आयो क्या, ई को ठाउँमा अर्को लेटर आयो, यो चाहिँ हाम्रो के भयो साइफर टेक्स्ट भयो। यसरी प्लेन टेक्स्टमा भएको लेटरलाई अर्को लेटरले रिप्लेस गरेर यदि हामी इन्क्रिप्सन गर्छौँ भने त्यस्तो इन्क्रिप्सनलाई चाहिँ हामी के भन्छौँ सब्स्टिट्युसन टेक्निक भन्छौँ। अ सब्स्टिट्युसन टेक्निक इज वान इन विच A substitution technique is one in which the letter of plain text are replaced by other letter or by number or by symbol. Substitution साइफर भनेको के हो भने सिम्पली प्लेन टेक्स्टमा भएको लेटरलाई अर्को लेटरले, नम्बरले अथवा सिम्बलले रिप्लेस गर्छौँ भने त्यो चाहिँ हाम्रो सब्स्टिट्युसन भयो, रिप्लेसमेन्ट भयो। त्यो भएर यसलाई हामी सब्स्टिट्युसन टेक्निक भन्छौँ। In substitution cipher, the letter are systematically replaced by other letter or symbol. त्यही भएर सब्स्टिट्युसन साइफरमा हामीले प्लेन टेक्स्टमा भएको लेटरहरूलाई अर्को लेटरले हामीले रिप्लेस गर्छौँ, अर्को लेटरले हामी रिप्लेस गर्छौँ। त्यही भएर यो टेक्निकको नाम चाहिँ सब्स्टिट्युसन साइफर हो। र सबैभन्दा पहिले स्टार्ट भएको साइफर सब्स्टिट्युसन साइफरमा चाहिँ सिजर साइफर भन्छौँ है। The earliest known use of substitution cipher and the simplest was by Julius Caesar. जुलियस सीजर भन्ने मान्छेले धेरै अगाडि इन्क्रिप्सन युज गरेको थियो। त्यो इन्क्रिप्सन चाहिँ सब्स्टिट्युसन साइफर थियो है। The Caesar cipher involves replacing each letter of alphabet with the letter standing 3 places further down the alphabet. भनेको हरेक लेटरलाई त्यसपछिको तेस्रो लेटरले रिप्लेस गर्ने सब्स्टिट्युसन साइफरको नाम चाहिँ सिजर साइफर हो। यहाँ चाहिँ की को भ्यालु के हो त, त्यो प्लेन टेक्स्टमा भएको लेटरको थर्ड भ्यालु। जस्तो अब यो हाम्रो हेलो भनेर जुन वर्ड छ त्यसलाई सिजर साइफर युज गरेर रिप्लेस गर्नु पर्यो भने यस पछिको तेस्रो वर्ड कुन हो के, अनि ई पछिको तेस्रो वर्ड यज। यसरी हरेक वर्डलाई त्यसपछिको तेस्रो वर्डले थर्ड लेटरले
रिप्लेस गर्ने मेथडलाई चाहिँ हामी सिजर साइफर भन्छौँ। अथवा सिजर साइफरमा हामीले के गर्छौँ, हरेक प्लेन टेक्स्टमा भएको हरेक लेटरलाई त्यसपछिको तेस्रो लेटरले हामीले रिप्लेस गर्छौँ। द सिजर साइफर इन्भल्भ रिप्लेसिङ इच लेटर, सब्स्टिट्युट गर्छ प्लेन टेक्स्टमा भएको हरेक लेटरलाई सब्स्टिट्युट गर्छ कुनले त, इच लेटर अफ अल्फाबेट विथ द लेटर स्ट्यान्डिङ 3 प्लेस फर्दर डाउन द अल्फाबेट। फर इक्जाम्पल मिट मी आफ्टर द टोगो पार्टीलाई चाहिँ हामीले यो फर्ममा कन्भर्ट गऱ्यौँ, किनभने चाहिँ एम पछिको थर्ड वर्ड भनेको थर्ड लेटर भनेको पी भयो, ई पछिको थर्ड लेटर भनेको एच डब्लु, यसरी हामीले सिजर साइफर युज गर्छौँ। त्यही भएर सिजर साइफर भने के रहेछ त भने यो एउटा सब्स्टिट्युसन साइफर रहेछ। यो सब्स्टिट्युसन साइफरमा चाहिँ के गर्दो रहेछ त भने प्लेन टेक्स्ट म्यासेजको हरेक अल्फाबेटलाई त्यसपछिको तेस्रो अल्फाबेटले रिप्लेस गर्छौँ। नोट द्याट अल्फाबेट इज ऱ्याप्ड अराउन्ड सो द्याट द लेटर फलोइङ जेड इज ए। ऱ्याप्ड अराउन्ड भनेको जस्तो एबिसिडी गरेर यो जेडसम्म हाम्रो अल्फाबेट भयो, एलाई हामीले डीले रिप्लेस गऱ्यौँ, बीलाई हामीले ईले रिप्लेस गऱ्यौँ, त्यस्तै गर्दै गएर डब्लुलाई चाहिँ हामीले केले रिप्लेस गऱ्यौँ, जेडले रिप्लेस गऱ्यौँ हो। तर एक्सवाइजेड त बाँकी रह्यो, त्यही भएर यस जेड पछिको तेस्रो लेटर त हुँदैन, त्यही भएर हामीले के गर्यौँ फेरि सर्कुलर बनायौँ, जेड पछि एबिसी गऱ्यौँ। यो त्यही भनेको नोट द्याट द अल्फाबेट इज ऱ्याप्ड अराउन्ड सो द्याट द लेटर फलोइङ जेड इज ए। We can define the transformation by listing all possibilities as shown below. So A, B, C, D भनेर हामीले लिस्ट गऱ्यौँ। अब अनि सिजर साइफरमा के भनेको थियो भने हरेक लेटरलाई त्यसपछिको तेस्रो लेटरले रिप्लेस गर्ने भनेको थियो, त्यही भएर अनि एलाई हामीले डीले रिप्लेस गऱ्यौँ, बीलाई ईले, सीलाई एफले, डीलाई एसले गर्दै रिप्लेस गर्दै गएर डब्लुलाई हामीले केले रिप्लेस गऱ्यौँ, जेडले रिप्लेस गऱ्यौँ। तर अब एक्स आयो भने केले रिप्लेस गर्ने त, जेड पछिको तेस्रो लेटर त छैन, त्यही भएर यसलाई हामीले के गर्छौँ ऱ्याप्ड गर्छौँ भनेको जेडलाई फेरि इमिडिएटली जेड पछि इमिडिएटली साइफर टेक्स्टमा के आयो ए आयो, त्यही भएर एक्सलाई हामीले एले रिप्लेस गऱ्यौँ, वाईलाई हामीले बीले रिप्लेस गऱ्यौँ, जेडलाई हामीले सीले रिप्लेस गऱ्यौँ। यो ऱ्याप्ड अराउन्ड यो वर्ड भनेको बुझ्यो नि है, यो ऱ्याप्ड अराउन्ड भनेको हामीले यो पोइन्टसम्म त यो भयो रिप्लेस। अब एक्सलाई केले रिप्लेस गर्ने त, जेड पछि त तेस्रो वर्ड त छैन हामीले, त्यही भएर इमिडिएटली फेरि हामीले के गर्छौँ एदेखि ऱ्याप गर्छौँ। लेटस असाइन अ न्युमेरिकल इक्विभ्यालेन्ट टु इच लेटर। ए को लागि अब न्युमेरिकल इक्विभ्यालेन्ट नम्बर हामीले लेट्स असाइन गरे मात्रै हो, यो अज्युम गरे मात्रै हो। ए को भ्यालु 0 हो भने जेडको भ्यालु 25 हुने भयो। इन द सिम्पल शिफ्ट मोनो अल्फाबेटिक classical cipher where each letter is replaced by a letter 3 actual scissor cipher ahead using a circular alphabetic ordering। र मोनो अल्फाबेटिक भनेको के हो भने एउटा लेटरलाई एउटै लेटरले मात्र रिप्लेस गरिरहेछ, जस्तो एलाई डीले मात्रै रिप्लेस गरिरहेछ, जस्तो मेरो केसमा एच ई एल एल ओ हलो आयो हो। हलोलाई अब हामीले के गर्यौँ भनेपछि हाम्रो एचको ठाउँमा के आउनु पर्यो, के आउनु पर्यो होइन, के एच एलको ठाउँमा के आयो, ओ नै हो क्या, अनि आरको ठाउँमा टी हो, लेट्स से टी नै राखौँ अहिले ल। अब यो केसमा हाम्रो एलएल छ नि, एलएललाई यो एलएलको अकरेन्स के छ, दुईचोटि आयो, यो वर्डमा एल भन्ने लेटर दुईचोटि आयो, तर त्यो दुईचोटि नै एललाई हामीले के गर्यौँ एउटै लेटरले रिप्लेस गऱ्यौँ के। त्यही भएर मोनो अल्फाबेटिकमा के हुन्छ भने हरेक लेटरलाई एउटा फिक्स लेटरले रिप्लेस गरे हुन्छ, एउटा मात्रै लेटर युज भएको हुन्छ। यसको डिटेलमा हामी एकछिनमा पनि हेरौँला। अनि क्लासिकल साइफर भनेको हामी पहिला पनि भन्यो कम्प्युटर एज आउनुभन्दा अगाडि जुन हामीले साइफर युज गरेका छौँ त्यसलाई हामी क्लासिकल साइफर भनेको थियौँ होइन। इट इज अ सिम्पल शिफ्ट मोनो अल्फाबेटिक क्लासिकल साइफर वेयर इच लेटर इज रिप्लेस्ड बाई लेटर 3 पोजिसन अहेड युजिङ द सर्कुलर अल्फाबेटिक अर्डरिङ। सर्कुलर किन भयो त भनेपछि
यो जेड पछि फेरि ए स्टार्ट भएको हुनाले हाम्रो सर्कुलर भएको है। त्यही भएर सिम्पली सिजर साइफरको बारेमा लेख्नु पऱ्यो भने हामीले के लेख्नु पऱ्यो, सिजर साइफर क्लासिकल साइफर हो, एउटा मोनो अल्फाबेटिक साइफर हो, सब्स्टिट्युसन साइफर हो, र यसले खालि के गर्छ भने प्लेन टेक्स्टमा भएको हरेक लेटरलाई त्यसपछिको थर्ड लेटरले रिप्लेस गर्छ। सिम्पल यति मात्रै हो। सो when we encode hello world, the ciphertext becomes KHOORRUOG. Here we number each alphabet starting from 0 to 25. अब सिजर साइफर युज गरेर हेलो वर्ल्ड हामीले रिप्लेस गर्नु पऱ्यो भने यो आयो। यो किन आयो भनेपछि हरेक यो यसलाई हामीले त्यसपछिको थर्ड लेटरले रिप्लेस गऱ्यौँ, ईलाई त्यसपछिको थर्ड लेटरले रिप्लेस गऱ्यौँ, त्यसरी हाम्रो यो आयो। र हामीले के अज्युम गऱ्यौँ भने इङ्ग्लिस अल्फाबेटलाई 0 to 25मा अर्डरिङ गऱ्यौँ। ए भनेको 0, बी भनेको 1 गरेर जेड भनेको 25 भनेको। इच लेटर अफ द क्लियर म्यासेज, क्लियर म्यासेज भनेको प्लेन टेक्स्ट म्यासेज है। Plain text message is replaced by the letter whose number is obtained by adding the key, a number from 0 to 25 to the latest number modulo 26. यो भनेको बुझ्यो कि बुझेन? Each letter of the clear message is replaced by a letter whose number is obtained by adding the key to the letter number modulo 26 भनेको अब मलाई रिप्लेस गर्ने नम्बर कसरी निकाल्ने त भने सिम्पल यसरी भनेको यो। अब जस्तो यहाँ हामीले एउटा इक्जाम्पल लिएको छौँ है। अब मलाई के चाहियो भनेपछि सीलाई इन्क्रिप्ट गर्नु पर्यो। सीलाई इन्क्रिप्ट गर्नको लागि मैले के गर्छु, की भ्यालु त्यो सीको भ्यालुमा एड गर्छु। भनेको मलाई के चाहियो भने मलाई सीलाई इन्क्रिप्ट गर्नु पर्यो। यो मेरो प्लेन टेक्स्ट भयो। अब यसलाई मैले केमा कन्भर्ट गर्नु पर्यो, साइफर टेक्स्टमा कन्भर्ट गर्नु पर्यो। यसलाई मैले केमा कन्भर्ट गर्नु पर्यो, साइफर टेक्स्टमा कन्भर्ट गर्नु पर्यो। साइफर टेक्स्टमा कन्भर्ट गर्नको लागि हामीसँग इक्वेसन के छ भनेपछि इन्क्रिप्सन, यो कीको भ्यालु र यो एम। यो एम भनेको के हो त भनेको हामीले ए लाई कति दिएको छौँ 0, बी लाई कति दिएको छौँ 1 भनेपछि सी लाई कति दियौँ हामीले 2 आयो। त्यही भएर अब हामीले के गर्छौँ भनेपछि एम प्लस के यसको यसपछिको है इक्वेसन मोडुलो 26। एम को भ्यालु कति 2, की को भ्यालु कति, की को भ्यालु कति 3, अनि तेस्रो लेटरले रिप्लेस गर्ने भनेको छ नि। अनि मोडुलो 26 यसको भ्यालु कति आयो 5 मोड 26। यो भनेको कति त मोड, यो भनेको कति भ्यालु आन्सर 5 नै आउँछ। अब हामीले के भनेको थियौँ भने 0 भने यसरी ए भनेको 0, बी भनेको 1, सी भनेको 2, डी भनेको 3, एफ भनेको 5 भनेपछि अब सीलाई हामीले केले रिप्लेस गर्नुपर्ने रहेछ, सीलाई यो प्लेन टेक्स्ट सीलाई हामीले इन्क्रिप्ट गर्यौँ भने केले इन्क्रिप्ट गर्नुपर्ने रहेछ, केले एफले इन्क्रिप्ट गर्नुपर्ने रहेछ। यो एक्सप्रेसनको भ्यालु थाहा भयो। यो सीलाई मैले इन्क्रिप्ट गर्नको लागि के गरेँ, इन्क्रिप्सन युज गरेँ। इन्क्रिप्सन युज गर्दाखेरिको के अरे हाम्रो एक्सप्रेसन यो भयो इकेएम। इकेएम भनेको एम भनेको मेरो सीको न्युमेरिकल भ्यालु 2, के भनेको की 3 ले सिफ्ट गर्ने भनेको, अनि मोडुलो 6 5 आयो। 5 मोडुलो 26 भनेपछि 5 नै आउँछ, 5 भनेको एफ। यसरी हामीले इन्क्रिप्ट गर्ने। एक्ज्याक्टली यही चिज यहाँ भनेको इच लेटर अफ क्लियर म्यासेज अथवा प्लेन टेक्स्ट म्यासेज इज रिप्लेस्ड बाई द लेटर हुज नम्बर इज अब्टेन, जसको नम्बर हामीले कुनै पनि क्लियर टेक्स्टमा भएको लेटरलाई
हामीले केले रिप्लेस गर्ने त भनेपछि त्यस्तो नम्बरले रिप्लेस गर्ने जुन नम्बर कसरी पायौँ त हामीले अब्टेन बाई एडिङ द की एड गर्यो। की भने के हो 3 टु द लेटेस्ट नम्बर। लेटेस्ट नम्बर भनेको लेटरको नम्बर भनेको सी को केसमा हाम्रो के भयो लेटरको नम्बर 2 भयो है। अनि यही एड गरेको 2 + 3 = 5 आयो। मोडुलो 5 मोडुलो 26 भनेको 5 नै आउँछ। र त्यसको डिक्रिप्सन गर्नु पर्यो भने यमको के अरे यम = DKC भयो। सी को भ्यालु +26 - के। यो भनेको यो हाम्रो इन्क्रिप्सन गरेर आएको भ्यालु कति थियो 5 थियो। अनि 26 माइनस अनि के को कि 23 अनि 28 मोडुलो 26 आयो। यो भनेको एन्सर कति आउँछ 2 आउँछ। 2 भनेको सी हामीले रिभर्स ब्याक निकाल्यौँ। The encryption can also be represented using modular arithmetic by first transforming the letter into number. जुन हामीले इन्क्रिप्सन गर्यो त्यसलाई मोडुलर अर्थमेटिकमा रिप्रेजेन्ट गर्नको लागि पहिला लेटरलाई हामीले केमा कन्भर्ट गर्यो नम्बरमा कन्भर्ट गर्यो 0 to 25। इन्क्रिप्सन अफ अ लेटर सी बाई अ सिफ्ट के। र जुन हामीले सी भन्ने लेटरलाई इन्क्रिप्ट गर्न खोजेका थियौँ इन्क्रिप्ट गर्नको लागि हामीले कति के गरेको थियौँ भनेपछि के को यो सिफ्ट गर्यो के को भ्यालुमा सिफ्ट गर्यौँ भनेको 3 चोटि सिफ्ट गर्यौँ 3 चोटि सिफ्ट गर्यौँ। जस्तो यो सीलाई हामीले के गर्यो यसरी यो सीबाट यहाँबाट 1 2 3 थर्ड लेटरमा सिफ्ट गर्यौँ नि त्यही भनेको। अनि म्याथमेटिकली यसको रिप्रेजेन्टेसन यो भयो इन्क्रिप्सनको यो भयो डिक्रिप्सनको यो भयो। सिमिलरली कन्सिडर सम एक्जाम्पल अफ सिजर साइफर। यो अर्को एउटा सिजर साइफरको एक्जाम्पल भयो। मिट मी आफ्टर टु या पार्टी भनेर यो अघि नै पनि हामीले इट इज अ मोनो अल्फाबेटिक साइफर। यसलाई हामीले मोनो अल्फाबेटिक साइफर किन भन्यौँ भने वेयर इन इच लेटर अफ प्लेन टेक्स्ट इज सब्स्टिट्युटेड बाई अनदर लेटर टु फर्म द साइफर टेक्स्ट। मोनो अल्फाबेटिक साइफर किन पनि भनेको हो भने जस्तो यो केसमा हाम्रो यो साइफर छ नि यो साइफरमा यो प्लेन टेक्स्टमा ई को अकरेन्स जति पनि आछ नि यहाँ 4वटा ई आएको छ। अब यसको हामीले साइफर टेक्स्ट बनाउने बेलामा त्यो ईलाई एउटै लेटरले रिप्लेस गरेको छ कि यसले रिप्लेस गरेको छ। सबै ठाउँमा जति पनि ई को अकरेन्स आएको छ त्यो सबै ठाउँमा यसले रिप्लेस गरेको छ। त्यही भएर यो मोनो अल्फाबेटिक साइफर भने। यदि प्लेन टेक्स्टमा आएको एउटै लेटरलाई डिफ्रेन्ट लेटरहरूले रिप्रेजेन्ट गरेको छ भने त्यो पोली अल्फाबेटिक हुन्छ। एउटै लेटरले रिप्लेस गरेको छ भने त्यो मोनो अल्फाबेटिक हुन्छ। भने ई भन्ने लेटर यो प्लेन टेक्स्टमा ई को जति पनि अकरेन्सहरू छ त्यो सबै अकरेन्सहरू जस्तो एउटा दुईटा तिनटा चारवटा पाँचवटा ई आएको छ यो टोटल प्लेन टेक्स्टमा। यो हरेक ईलाई एउटै लेटरले रिप्लेस गरेको छ यसले। यो भएपछि लेटर क्र्याक गर्न सजिलो हुन्छ प्लेन के अरे साइफर टेक्स्टलाई क्र्याक गर्न सजिलो हुन्छ के है। मोनो अल्फाबेटिक भनेको बुझ्यो। मोनो अल्फाबेटिक साइफर त्यस्तो साइफरलाई भनिन्छ जसमा प्लेन टेक्स्टमा भएको हरेक लेटरहरूलाई साइफर टेक्स्टमा कन्भर्ट गर्ने बेलामा एउटै लेटरले रिप्रेजेन्ट गर्छ। त्यसलाई चाहिँ हामी मोनो अल्फाबेटिक भन्छ। त्यही भएर सिजर साइफर के भयो मोनो अल्फाबेटिक भयो। इट इज द सिम्पलेस्ट फर्म अफ सब्स्टिट्युसन साइफर। द क्रिप्टो सिस्टम इज जनरली रिफर टु एज अ सिफ्ट साइफर। यसलाई हामी सिफ्ट साइफर पनि भन्छौँ। सिफ्ट साइफर किन भन्छौँ भने हरेक लेटरलाई हामीले की को भ्यालुमा डिपेन्ड भएर सिफ्ट गरिरहेछौँ नि। जस्तो की सिजर साइफरमा की को भ्यालु के हुन्छ 3 हुन्छ भने चाहिँ हरेक लेटरलाई हामीले त्यसपछिको थर्ड लेटरले रिप्लेस गरिरहेछौँ भनेको हरेक लेटरलाई त्यसपछि थर्ड लेटरमा सिफ्ट गरिरहेछौँ। पीलाई हामीले के अरे यमलाई हामीले केमा सिफ्ट गऱ्यौँ पीमा सिफ्ट गऱ्यौँ। ईलाई हामीले यसमा सिफ्ट गऱ्यौँ भने त्यसलाई सिफ्ट साइफर पनि भन्छ। द कन्सेप्ट इज टु रिप्लेस इच अल्फाबेट बाई अनदर अल्फाबेट विच इज सिफ्टेड बाई सम फिक्स्ड नम्बर बिट्विन 0 to 25। फर दिस टाइप अफ scheme both the sender and the receiver agree on a secret shift number for shifting the alphabet। र यसमा चाहिँ सेन्डर र रिसिभरले प्री एग्रिमेन्ट के गरेको हुन्छ भने हामीले प्लेन टेक्स्टमा भएको लेटरलाई कतिले सिफ्ट गर्ने त त्यो सेक्रेट सिफ्ट नम्बर चाहिँ कुन राख्ने भनेर प्री एग्रिमेन्ट गर्नुपर्छ। प्रोसेस अफ सिफ्ट साइफर
यसमा चाहिँ हामीले के गर्छौँ त भने इन अर्डर टु इन्क्रिप्ट अ प्लेन टेक्स्ट लेटर द सेन्डर पोजिसन द स्लाइडिङ रुलर अन्डरनिथ द फर्स्ट सेट अफ प्लेन टेक्स्ट लेटर एन्ड स्लाइड इट टु द लेफ्ट बाई नम्बर अफ पोजिसन अफ द सेक्रेट सेट भनेको प्लेन टेक्स्टमा यसरी हामीले एबिसिडी लेख्छौँ एबिसिडी लेखिसकेपछि अब कुन कीमा एग्री भएको छ 2 3 4 कुन कीमा एग्री भएको छ कीको भ्यालु अनुसार हामीले स्लाइड गर्छौँ जस्तो कीको भ्यालु हाम्रो अहिले 3 हो 3 भनेपछि अब लेफ्टतिर स्लाइड गऱ्यो भनेको यो यसलाई यहाँबाट स्लाइड गर्यो डिई अब यसरी लेख्यो साइफर टेक्स्टमा लेख्यो है द प्लेन टेक्स्ट लेटर इज देन इन्क्रिप्टेड टु द साइफर टेक्स्ट अन द स्लाइडिङ रुलर अन्डरनिथ अनि अब हामीले के गर्छौँ प्लेन टेक्स्टलाई चाहिँ अब हामीले प्लेन टेक्स्ट के पठाउने हो त्यसको बेसिसमा अब साइफर टेक्स्ट रेडी बनाउँछौँ भनेको हामीले ट्युटोरियल भन्नेलाई यदि के अरे इन्क्रिप्ट गर्ने हो भने ट्युटोरियलको टी कहाँ छ यो हो भने चाहिँ टीको ठाउँमा हामीले के लेख्नु पऱ्यो डब्लु युको ठाउँमा हामीले के लेख्नु पऱ्यो एक्स फेरि डब्लु अनि यसरी हाम्रो ओको ठाउँमा हामीले के लेख्छौँ आर लेख्छौँ आईको ठाउँमा हामी के लेख्छौँ एल लेख्छौँ एको ठाउँमा हामी के लेख्छौँ डी लेख्छौँ एलको ठाउँमा हामी के लेख्छौँ ओ लेख्छौँ यसरी हामी सिफ्टिङको लागि यो तयार बनाउँछौँ यो तयार बनाउने भनेको पहिला प्लेन टेक्स्ट लेख्छौँ प्लेन टेक्स्ट लेखेपछि कीको भ्यालुमा बेस भएर कति सिफ्ट गर्ने कीको भ्यालु 3 भनेपछि यसलाई चाहिँ अब हामी 1 2 3 काउन्ट गरेर अनि यतातिर सिफ्ट गरेर यो साइफर टेक्स्टको लागि नम्बर लेख्छौँ तल एक्ज्याक्टली रिसिभिङमा पनि हामी त्यही गर्छौँ पहिला साइफर टेक्स्ट लेख्छौँ एबिसिडी गरेर अनि त्यसपछि थर्ड लेटरले त्यसलाई रिप्लेस गरेर प्लेन टेक्स्ट बनाउँछौँ अब हामीले यो साइफर टेक्स्ट रिसिभ गऱ्यौँ डब्लु भनेपछि यो के भयो हाम्रो डब्लु यहाँ छ डब्लुको ठाउँमा अब हामीले प्लेन टेक्स्ट के लेख्नुपर्ने रहेछ टी लेख्नुपर्ने रहेछ है अब हामीले के लेख्यौँ टी लेख्यौँ डब्लुको ठाउँमा एक्सको ठाउँमा यु अनि फेरि डब्लु आयो टी आर आयो ओ अनि यु TUTOR अनि TUTOR यु को ठाउँमा हामी आर लेख्यो एल को ठाउँमा हामी आई TUTORIAL यसरी हामी यो साइफर टेक्स्टबाट हामी प्लेन टेक्स्ट यसरी कन्भर्ट गर्छौँ है यो सिजर साइफर भयो सिजर साइफरको मेन प्रब्लम के हो भने द मेन प्रब्लम विथ द सिजर साइफर इज द्याट द की इज टु सर्ट एन्ड क्यान बी फाउन्ड बाई एक्जस्टिभ सर्च कीको भ्यालु एकदमै छोटो हुन्छ र अहिलेको कम्प्युटर एजमा हामीले सिजर साइफरलाई ब्रेक गर्न हामीलाई धेरै टाइम लाग्दैन साइफर टेक्स्ट लुक टु मच लाइक रेगुलर इङ्ग्लिस ल्याङ्ग्वेज साइफर टेक्स्ट कस्तो देखिन्छ इङ्ग्लिस ल्याङ्ग्वेज रेगुलर इङ्ग्लिस ल्याङ्ग्वेज जस्तो देखिन्छ र सल्युसन भनेको कीको भ्यालु इन्क्रिज गर्ने 3 को ठाउँमा 10 12 राखेर हामीले के अरे इन्क्रिप्ट गऱ्यो भने अलिकति यो स्ट्रङ हुन्छ क्रिप्टो एनालाइसिसको लागि तर सिजर साइफर त्यति स्ट्रङ साइफर होइन